Jamie Butter. Jamie, everyone. हामी प्रभुलाई धन्यवाद दिन्छौँ हामीलाई बेलुकी पख प्रभुले आफ्नो उपस्थितिमा भेला गर्नुभएको छ We'd like to thank the Lord that He has gathered us in His presence. यो समय यद्यपि एउटा परिवारको लागि मात्र नभएर मण्डलीको लागि पनि एउटा दुःखद समय हो And this time is not only the time of sadness for the family, but also for the church. यहाँ इन्डियामा पनि एल्सोदाईमा हाम्रो प्रभुको दास चेन्डु पक्कुलाई प्रभुले उठाउनु भएको खण्डमा आज उहाँको फ्युनल भएको छ And in El Shaddai House of Prayer as well, we have one of the God's servants who was promoted to glory, and we had burial service today. यस्तै परिस्थितिहरू भए तापनि प्रभुले हामीलाई आफ्नो उपस्थितिमा ल्याइकन उहाँले आफ्नो सान्त्वना र उहाँले आफ्नो वचनद्वारा हामीलाई उत्साह लगातार दिने रहनुहुन्छ Despite all the situations and struggles that we go through, the Lord encourages us and comforts us through His word. अब हामी केही कुराहरू प्रभुको वचनबाट सुन्नेछौँ अनि मसँग आउनुहोस् दया गरिकन हामी आज दुईटा खण्डलाई अलिकति हामी छोटकरीमा हेर्ने कोसिस गर्नेछौँ है त्यो चाहिँ पहिला खण्ड चाहिँ हुनेछ हामी अलिकति बाइबल स्टडीको पहिलो भाग हामी अलिकति मात्र हेर्नेछौँ तत्पश्चात यो सान्त्वनाको लगमा हामी थोरै कुराहरू हेर्नेछौँ So we will try to look at two things as a Bible study today, and the first part we'll see a couple of things, and then later on we'll go to the comfort, consolation from the Lord. मसँग आउनुहोस् पहिला यूहन्नाको किताब 15 अध्यायको हामी एउटै पदलाई पढ्नेछौँ 16 पदलाई यूहन्ना किताब 15 अध्यायको 16 पद जो विश्वव्यापी मण्डलीको प्रतिज्ञाको आखिरी भाग हो Please turn with me John chapter 15 verse 16, which is the last portion of one of the universal church promises. हामी सबजना मिलेर आफ्नो बाइबल खोलौं अनि हाम्रो आफ्नो भाषामा यो बाइबल हामी पढौं Let us all open our Bibles and read in our own terms. हामी पढ्ने छौं You have not chosen me, but I have chosen you and ordained you that you should go and bring forth fruit, and that your fruit should remain. And whatsoever you shall ask of the Father in my name, He may give it to you. अब हामी अर्को एउटा खण्डलाई पनि पढ्ने छौं त्यो चाहिँ हो मसँग आउनुहोस् यूहन्नाकै किताब 12 अध्याय यसको 26 पदलाई हामी पढ्ने छौं Please also turn with me John chapter 12 verse 26. यो पनि हामी सबजना मिलेर पढ्ने छौं पढौं If any man serve me, let him follow me, and where I am, there shall also my servant be. If any man serve me, him will my Father honor. अब हामी अर्को खण्डलाई पनि एकचोटि पढौं त्यो चाहिँ हो यही यूहन्ना किताब 11 अध्याय त्यसको हामीले पढ्ने छौं 11 पदलाई हामी पढौं यूहन्ना किताब 11 अध्यायको 11 पदलाई नै हामी पढ्ने छौं ल सबजना मिलेर पढ्ने छौं We'll also read all together from John chapter 11 verse 11. This thing said he, and after that he said unto them, Our friend Lazarus sleepeth, but I go that I may awake him out of sleep. अब हामी साताको लागि सानो हामी प्रार्थना गर्नेछौँ म यो नेपालीमा गर्नेछु उल्टा गर्न पर्दैन है So shall we pray? जित्नु पिता हामी तपाईको चरणमा आउँछौँ यस साँझपख प्रभु हामी तपाईको उपस्थितिलाई निहाल्छौँ तपाईको दया र अनुग्रह माथि रहेको हुन् तपाईको रगतले मलाई हामीलाई धेरै पवित्र र शुद्ध पार्नुहोस् प्रभु हामी यसरी तपाईको प्रेजेन्समा छौँ यदि हामी टाढा टाढा यताउता भेला भएका छौँ तर नेटवर्कको द्वारा हामीलाई तपाईले यो संगतिमा भेला गर्नुभएको छ भने यो संगति हाम्रो पुत्र प्रभु यीशु मसीह र पिता परमेश्वरसँग छ यसरी पिता परमेश्वर तपाईको संगतिमा हामीलाई ल्याउनु भएको खण्डमा अब हामीलाई तपाईले आफ्नो प्रेजेन्सको द्वारा हामीलाई तपाईले आशिष दिने काम गर्नुहोस् प्रभु यसैको बालकलाई तपाईको चरणमा ल्याउँछु तपाईको दया म माथि चाहना गर्दछु प्रभु तपाईको आत्माको अभिषेकको भरपुरी मलाई दिनुहोस् तपाईको प्रतिज्ञा प्रभुजी गन्ती 18 अध्याय 107 पदलाई यूहन्ना 15 अध्यायको 16 पदले लुका 1 अध्यायको 2 पदलाई तपाईले अक्षरश पूरा गर्ने काम गर्नुहोस् र प्रभु मलाई यो अनलाइन मिनिस्ट्रीको लागि तपाईले दिनुभएको वचन रोमी किताब यही पिता 9 अध्यायको 10 पदलाई पनि म याद गर्दछु यी सबै वचनहरूलाई तपाईले पूरा गर्नुहोस् र प्रभु आफ्नो जनहरूलाई दिने बेलामा के छ र प्रभु तपाईले सबै कुराको भरपुरी हुनुहुन्छ
तपाईको चरणमा आउने कहिल्यै पनि रित्तो खाली फर्किन परेको छैन। यसकारण आज पनि प्रभु तपाईले आफ्नो महानतालाई प्रकट गर्नुहोस्, ताकि तपाईको भक्तजनहरूले हरेकले तपाईको आशिषलाई पाउन सकुन्, तपाईको स्पर्शलाई पाउन सकुन् र प्रभु तपाईबाट आशिषित बन्न सकुन् भन्ने प्रार्थना छ। प्रभु दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्, यसैको बालकलाई तपाईँको प्रतिज्ञालाई पुरा गरिकन आत्माको सामर्थको द्वारा तपाईँले चलाउनुहोस्। सबै कुरामा तपाईँको आत्माको अगुवाई चाहना तपाईँको दासलाई, छोरालाई प्रभु इङ्ग्लिसमा तर्जुमा गर्नु छ, यहाँलाई तपाईँको आत्माको अभिषेक दिनु। हामी दुईमाथि तपाईँको अभिषेक चाहना गर्दै अन्धकारको शक्तिलाई आफ्नो बसमा राख्नुहोस्, नेटवर्कलाई पनि तपाईँले आफ्नो अधीनमा राख्नुहोस्। प्रार्थना धन्यवाद प्रभु यीशु मसीहको नाममा चढाउँदछौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। Amen. त पहिला खण्ड हामी पढ्नेछौँ योना किताब 15 अध्यायको 16 पदलाई। So the first portion that we read from John chapter 15, verse 16. यद्यपि मैले यसलाई अलिकति स्टडी गर्ने विचार गरेको थिएँ, तर अब हामीलाई समयलाई हेरेर हामी यसलाई अलिकति घटाइकन हामीले कतिवटा पोइन्ट्सहरूलाई छोडिकन थोरै कुराहरू मात्र हामी हेर्नेछौँ। I wanted to study more on this portion, but because of the time limit that we have today, I'll have to reduce a few bits and dive into it. अब यो योना किताब 15 अध्यायको 16 पदमा चाहिँ यहाँनिर हामीलाई परमेश्वर यो जुन 15 अध्याय जो पनि छ यो चाहिँ प्रभु यीशु मसीहको लास्ट वर्ड हो। And this John chapter 15, the chapter that we read here, are the last words of the Lord Jesus Christ. अनि भन्ने गर्छ कि यो वचन चाहिँ उहाँ जब पनि गेतसेमनीको बगैँचामा गइरहनु भएको थियो, अन द वे चाहिँ आज त्यो वाइनयार्ड एउटा एकदम ठुलो एउटा वाइनयार्ड देखेको थियो, अनि त्यो वाइनयार्डलाई हेरिकन चाहिँ प्रभुले यो उपमाहरू यो 15 अध्यायका कुराहरू भन्नुभएको भनेर धेरैले भन्ने गर्छन्। And many say this, that when the Lord Jesus Christ was in the Garden of Gethsemane, as he was proceeding towards this vineyard, that he is speaking this chapter 15 in this regard. यो एउटा अन्तिम प्रभु यीशु मसीहको एउटा अन्तिम शब्दमा आएको यो अध्याय भएको खण्डमा यो एकदमै इम्पोर्टेन्ट हाम्रो लाइफमा छ। And since these are the last words of the Lord Jesus Christ that came to us, these are quite important for us. यहाँनिर हामीले यो सबै कुरालाई हेरेर 16 पद जो हाम्रो यसपालि मोटो कार्डको एउटा थीम पनि छ, यसलाई हामीले राम्रोसँगले हेर्दा हुँदै हामी यहाँनिर यसबाट चारवटा प्रभुको विशेष गरी परमेश्वरको चारवटा कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। Without going in all the chapter, but if we just focus on verse 16 only, which is also one of the verses of the motto card, we can see four things that are mentioned here. सबैभन्दा पहिला कुरा यहाँनिर प्रभुले भन्नुभएको छ, ye have not chosen me. तिमीले मलाई चुनेनौ भनिकन यहाँ प्रभुले पहिला भन्नुभएको छ। The first thing the Lord says here is that ye have not chosen me. यहाँनिर प्रभुले मान्छेको फेलियर्सलाई बताएको छ, फेलियर अफ म्यानलाई प्रभुले के गर्नु भएको छ यहाँनिर बताइरहनु भएको छ। Here the Lord is addressing the failures of man. अनि दोस्रो कुरालाई हामीले हेर्नु पर्दा यहाँनिर लेखिएको छ, and ordained you, and I have chosen you भनेर भन्नुहुँदैछ, मैले तिमीलाई चुने भनेर प्रभुले भन्नु भइरहेको छ। And the second part he says is that I have chosen you and ordained you. यो यसले चाहिँ हामीले परमेश्वरको फेथफुलनेसलाई विश्वास योग्यतालाई हामी यहाँनिर देख्न सक्छौँ। And here we see the faithfulness of God in us. अनि तेस्रो कुरा चाहिँ यहाँनिर भनेको छ कि तिमीहरू जाऊ र तिमीले फल फलाऊ र तिमीहरूको फल रहिरहोस्। And third thing he says here is that ye should go and bring forth fruit and that your fruit should remain. परमेश्वरको चाहना के छ भने तेस्रो कुरा चाहिँ हाम्रो लाइफ चाहिँ एउटा फ्रुटफुल लाइफ, फ्रुटफुलनेस इन म्यान परमेश्वरले हेर्न चाहिरहनु भएको छ। And what the Lord is looking for in our life is the fruitfulness in our life. अनि चौथो कुरा चाहिँ उहाँले भन्नु तिमीले पितालाई मेरो नाममा जे पनि माग्नेछौ त्यो तिमीलाई दिइनेछ गरिनेछ भनिकन यहाँ परमेश्वरको वचनले बताएको छ। And the fourth thing the Lord says here, according to the word that we read, says that whatever ye shall ask of the Father in my name, he may give it you. यहाँनिर हामी देख्दछौँ कि फेभर है परमेश्वरको निगाह मान्छेप्रति हामी यहाँनिर देख्दछौँ। And here we see the favor of God towards men. यहाँनिर यो चार प्रकारले यो अध्यायलाई हामीले विभक्त गरेका छौँ। And so we have divided this verse into four different ways.
पहिला चाहिँ फेलियर्स अफ म्यान, मान्छेको भुल, मान्छे चुकेको कुरा हामी यहाँ देख्छौँ। And first we see is the failures of men. दोस्रो कुरो फेथफुलनेस अफ गड, परमेश्वरको विश्वासयोग्यतालाई हामी देख्छौँ। And secondly, we see the faithfulness of God. तेस्रो कुरा चाहिँ फ्रुटफुलनेस अफ म्यान, मान्छेको फलवन्त जीवनलाई यहाँनिर बताएका हामी पाउँछौँ। And thirdly, we see being mentioned the fruitfulness of men. अनि चौथो कुरा चाहिँ फेभर अफ गड, परमेश्वरको कृपा दयालाई हामी यहाँनिर देख्न सक्छौँ। And fourthly, we see the favor of God. अब यहाँनिर पहिला कुरालाई हामीले हेर्नु पर्दा मान्छे चाहिँ किन चाहिँ फेलियर भयो, मान्छे किन चुकेर गयो परमेश्वरलाई चुन्ने लवमा। And in regarding to choosing God, how did man become failure? अनि मान्छेलाई परमेश्वरले बताइरहनु चाहनु भएको छ कि मान्छे चाहिँ जहिले पनि फेलियर छ, परमेश्वरलाई चुन्ने लगाउमा, परमेश्वरलाई रिझाउने लगाउमा चाहिँ मान्छे चाहिँ कमी छ, कमजोरी छ भन्ने कुरा परमेश्वरले आज तपाईँ अनि मलाई बताउन चाहिरहनु भएको छ। And what the Lord is trying to tell us is that mankind, they are always failing in choosing God. They are always failing in pleasing God. परमेश्वर मान्छे कहाँ आउनु भयो, तरै पनि मान्छेले परमेश्वरलाई के गर्न सकेन, चुन्न सकेन। God came amongst the midst of man, but the mankind, they could not choose him. यहाँनिर आज यूहन्ना किताब 1 अध्याय त्यसको हामीले पढ्न पर्ने हुन्छ, 3टा खण्ड पढ्नु पर्ने थियो, तर हामी एउटै खण्ड मात्रै पढौँ। 1 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ। पढिदिनुस् त। So I'll read from John chapter 1 verse 11. पढिदिनुस्। He came unto his own, and his own received him not. उहाँ आफ्नै कहाँ आउनुभयो र आफ्नैले चाहिँ उहाँलाई के गरेन, ग्रहण गरेन। द्याट मिन्स उहाँलाई चुज गरेन, उहाँलाई रिसिभ गर्न चाहेन। And so his own did not want to receive him or choose him. जबकि प्रभु यीशु मसीह आफै आउनु भएको थियो। Because the Lord Jesus Christ, he himself came. उहाँले आफै आइकन उहाँले आफ्नो पावरफुल, उहाँको अब शक्तिशाली जीवनलाई, उहाँको पवित्र जीवनलाई उनीहरूको अगाडि राख्न चाहे परमेश्वरले, तरै पनि आज मान्छे परमेश्वरलाई चुन्ने लगनमा पछि हटेर गए। Even though the Lord wanted to present himself in all powerfulness, the men denied it, and they backtracked from him in many cases. लुका किताब 17 अध्यायको 25 पदमा पनि हामी यस कुरालाई पाउन सक्छौँ। And we can also see this in Luke chapter 17 verse 25. लेखेको छ, पढिदिनुस् त। But first must he suffer many things and be rejected of this generation. हाम्रो प्रभु यीशु मसीह चाहिँ यो जेनेरेसन, अब एउटा मान्छे जाति कहाँ आउनुभयो, त्यो जातिले पनि रिजेक्ट, चुज गर्न छान्नु पर्ने, चुन्ने पर्ने, तर उहाँलाई इन्कार गरिदियो। अब यहाँनिर आएर जेनेरेसनले नै उहाँलाई के गरिदियो, रिजेक्ट गरिदियो। चुन्नु पर्ने तर रिजेक्ट गरिदियो। And here we find that the whole generation is rejecting him. आज प्रभु यीशु मसीहलाई तपाईँ नि मैले चुनेकै होइन, यो कुरा एकदमै पक्का कुरा हो। And this is a fact thing, is that we did not choose the Lord Jesus Christ. प्रभु यीशु मसीह संसारमा तपाईँ नि मेरो अपराधलाई क्षमा गर्नको लागि, हामीलाई अनन्त जीवन दिनको लागि आउनुभयो, तर तपाईँ नि म त्यो मान्छेहरूमाथि मध्येका थियौँ जसले आज प्रभु यीशु मसीहलाई इन्कार गरिरहेको थियो। The Lord Jesus Christ came to this world to give us forgiveness of our sins, to give us eternal life, but we were one of those who denied him. त्यहाँ यहाँ यशाया किताब 53 अध्यायको 3 पदमा लेखेको छ, रिजेक्टेड अफ म्यान भनिकन त्यहाँ बताएका हामी पाउँछौँ। And in Isaiah chapter 53 verse 3, we read him as someone who was rejected of men. प्रभु यीशु मसीहलाई मान्छेद्वारा चुनिनु पर्ने थियो, तर मान्छेद्वारा इन्कारिनु भयो। He was to be chosen by men, but he was rejected by them. यहाँसम्म कि रोमी किताब 1 अध्यायको 28 पदले भन्छ, उनीहरूले आफ्नो के अरे ज्ञानमा परमेश्वरलाई, प्रभु यीशु मसीहलाई राख्नै चाहेन भनेर लेखेको छ। And what it says in Romans chapter 1:28 is that the people did not want to retain God in their knowledge. And even as they did not like to retain God in their knowledge, उनीहरूले परमेश्वरलाई उनीहरूको ज्ञानमा पनि राख्न चाहेन। They did not want to, and laying aside this life, they did not want to keep God in their own knowledge either.
एकदमै मान्छे यति साह्रो क्रूर बने प्रभु यीशु मसीहमाथि कि प्रभु यीशु मसीहलाई मान्छेले कुनै पनि प्रकारले चुन्नै सकेन। And they were so much against the Lord Jesus Christ, they were not able to accept him at all. यसै कारण प्रभु यीशु मसीहले आज यहाँनिर अन्तिम शब्दहरूमा लिँदा हुँदै प्रभुले भन्नुभयो मान्छे चाहिँ मलाई चुन्ने लगमा चाहिँ ही इज अलमोस्ट फेलियर, मान्छे चाहिँ फेलियर हो भनिकन यहाँ प्रभुले भनिरहनु भएको छ। And so in this last verse that the Lord Jesus Christ says that in terms of choosing me, mankind, the men, they are in failure. यसै कारणले गर्दा प्रभुले भन्नुभयो कि मैले चाहिँ तिमीलाई चुने, आई एम फेथफुल टु यु भनिकन प्रभुले यहाँनिर बताउन चाहिरहनु भएको छ। Which is why the Lord is trying to say here is that I have chosen you, I am faithful towards you. यसै कारणले गर्दा आज मान्छेले किन यति साह्रो प्रभुलाई चुन्नै सकेन, मान्छेले किन प्रभु यीशु मसीहलाई छान्नै सकेन, चुज गर्नै सकेन, तपाईले मैले किन प्रभु यीशु मसीहलाई पहिला चुन्न सकेनौ, यसको 5 वटा कारण हामी हेर्न सक्छौं। And so we can see these 5 different reasons why we were not able to first select or choose God or the Lord Jesus Christ. पहिलो कारण चाहिँ हो desire of man. And the first thing is the desire of man. मान्छेको यस्तो इच्छा चाहिँ यस्तो डरलाग्दो छ, यो मान्छेको इच्छा चाहिँ यस्तो प्रकारले मान्छेलाई यो इच्छाले बाँधेर राखेको छ, मान्छेले परमेश्वरलाई चुन्नुको छोडेर उनीहरुको आफ्नो इच्छाको पछि मान्छे हिँडिरहेको छ। Men, they are so much bound by their desire that they cannot go towards God. They are locked into their own desires. उत्पत्ति किताब 3 अध्याय हामीले 6 पदमा पढ्दा हुँदी यहाँनिर यो कुरालाई हामी यो शब्दलाई पाउँछौं, डिजायर भन्ने शब्दलाई पाउँछौं। And in Genesis chapter 3 verse 6 when we read it, we read about this word called desire. पढ्दिनुस् त। And when the woman saw that the tree was good for food and that it was pleasant to the eyes and a tree to be desired to make one wise, she took of the fruit thereof and did eat, and gave also unto her husband with her, and he did eat. त्यो डिजायर जो त्यो स्त्रीमाथि थियो, त्यो इच्छा जो स्त्रीमाथि थियो, त्यो स्त्रीमाथि भएको त्यो इच्छाले स्त्रीलाई आज स्लेभ दास बनायो। जुन दास बनाएको खण्डमा परमेश्वरले नगर्नु भनेको कुरा पनि उनीले परमेश्वरलाई चुन्नु पर्ने थियो, परमेश्वरको आवाजलाई चुन्नु पर्ने थियो, परमेश्वरले भन्नुभएको छ भनेर मान्नु पर्ने थियो। तर त्यो डिजायर यस्तो प्रकारले बलियो भएर उसमाथि गयो, उसले परमेश्वरलाई चुन्नु छोडेर, परमेश्वरको आज्ञालाई चुन्नु छोडेर उसले आफ्नो इच्छालाई के गर्यो, पूरा गर्यो। And so the desire she had, the woman had, was so strong that she became slave of her own desire. And instead of choosing God and being obedient to her, she followed towards the desire that she had. And यो इच्छा भन्ने कुरा यति डरलाग्दो हुँदो रहेछ कि आज तपाईले मलाई के गरिरहेको छ, यो इच्छाले हामीलाई हाम्रो इच्छाको कारणले गर्दाखेरि, हाम्रो इच्छा शक्तिको कारणले गर्दाखेरि हामी परमेश्वरको नजिकमा परमेश्वरलाई चुनेर परमेश्वरले देखाएको बाटोमा हामी हिँड्न सकिरहेका हुँदैनौं। And so this desire is so dangerous, it is so serious matter that because of our own desire and our own will, sometimes we do not walk on the path that is laid for us by God. हाम्रो इच्छा यति डरलाग्दो हुन्छ, हाम्रो इच्छाले हामी परमेश्वरलाई काम अराउन सक्छौं, काममा लगाउन सक्छौं, परमेश्वर मेरो लागि यो गरिदिनुस् भनेर हामी हाम्रो इच्छाको कारणले गर्दा हामी भन्न सक्छौं। And this desire is so serious at some point that we make God our servant. We tell him that you do this for me, O Lord. जसरी आज इजरायलीहरुले यस्तो इच्छा गरे है, त्यो इच्छालाई डिजायरलाई लस्ट पनि भनेर भनेको छ त्यहाँनिर है, यस्तो इच्छा गरे भन्छ हामीले मिश्र देशमा त्यस्तो कुरा खाँदै थियौ, हामीले यो बाटोमा केही कुरा पाएका छैनौं, मासु खान पाएका छैनौं, परमेश्वरलाई उनीहरुको सर्भेन्ट, उनीहरुको स्लेभ उनीहरुको डिजायरले बनाइरहेको हामी यहाँ देख्छौं। And we read of Israelites that when they were in wilderness, that they had the desire of food. It mentions the word lust, that they wanted to have the desire of meat, and they made God their servant, their slave, and they asked of these things of him. आज यहाँनिर हामी देख्दैछौं नयाँ नियममा आइकन हामी यो याकुबको छोराको बारेमा हामी यहाँनिर देख्छौं है, उनीहरुले के गरे, आज प्रभुमा माफ गर्नु जब्दीका छोराहरुले है, याकुब र योहन्नाले यहाँनिर के गरेको छ, प्रभु यीशु मसीहलाई उनीहरुको डिजायरको स्लेभ बनाउन चाहिरहेको छ। यहाँनिर उनीहरुले प्रभु यीशु मसीहको सामर्थ्यलाई देखिरहेको छ, परमेश्वरको शक्तिलाई देखिरहेको छ, प्रभु यीशु मसीहको कामलाई देखिरहेको छ, तरै पनि उनीहरुमाथि यस्तो त्यो डिजायरले उनीहरुलाई छोड्न सकेन, प्रभु यीशु मसीहको त्यो संगतिले पनि त्यो डिजायरबाट उनीहरुलाई इच्छाबाट निकाल्न सकेन,
प्रभु यीशु मसीहलाई हाम्रो इच्छा यो छ भनेर उनीहरूले भनिरहेको छ। And the sons of Zebedee, James and John, even though they saw the power of the Lord Jesus Christ and his ministry, that they had so much the desire. Their desire was so much strong unto them that they had to put it across to the Lord Jesus. Say, this is our desire to be fulfilled. आज मर्कुसको किताब 10 अध्यायको 35 पदमा यो कुरा लेखेको हामी पाउँछौँ। And we can see this in Mark chapter 10, verse 35. It is mentioned here. And James and John, the sons of Zebedee, come to unto him and saying, Master, we would that thou shouldest do for us whatsoever we shall desire. कस्तो प्रकारले यहाँनिर लेखेको हामी पाउँछौँ। And we see how it is mentioned here. यहाँनिर प्रभु यीशु मसीहलाई भन्दैछ, मालिक, गुरुज्यू, हामीले जे इच्छा राखेको छौँ त्यो चाहिँ गरिदिनु पर्छ भनेर यहाँनिर के गरिरहेको छ, प्रभु यीशु मसीहलाई भनिरहेको हामी पाउँछौँ। And here we find that they are asking the Lord, saying, Master, do this for us that we desire. जबकि आज उनीहरूले के इच्छा गर्दैछ, के मान्दैछ, यसको भ्याल्यु, यसको जुन पनि प्रकारले उनीहरूले दुःख भोग्नु पर्ने सबै कुराहरू उनीहरूले याद नगरिकन उनीहरूले के चाहिँ उनीहरूको इच्छा चाहिँ त्यस्तो डरलाग्दो छ, उनीहरूले त्यो सबै कुराहरूलाई हेरेन, खालि त्यो जग्गालाई मात्र उनीहरूले हेरेर प्रभु यीशु मसीहलाई गर्न लाउँदैछ। And so they did not value the thing they were asking for, but instead they are going straight to whatever they desire for and says, do this for us. That's how, यही प्रकारले चाहिँ तपाईं अनि मैले आज हाम्रो प्रभु यीशु मसीहलाई हाम्रो परमेश्वरको रूपमा चुन्नुमा चाहिँ हामी फेल भइरहेका छौँ। And that is why we have become failure in choosing the Lord Jesus Christ. आज हाम्रो लाइफमा पनि जीवनमा पनि हाम्रो इच्छा चाहिँ सबै प्रकारले पूरा नै भएको हामी इच्छा गर्छौँ। And in our lives as well, we want our desires to be fully fulfilled in our lives. हाम्रो मण्डलीको जीवनमा पनि हाम्रो इच्छा नै पूरा गरेको हामी चाहना गर्छौँ। And in our church life as well, we want our desires to be fulfilled. हाम्रो इच्छा पूरा भएन भने हामी सेवामै जाँदैनौँ, हामी संगतिमै जाँदैनौँ, हामी विरोध गर्छौँ, हामी निक्लेर जान्छौँ, हामी विभिन्न प्रकारका कुराहरू गर्छौँ, किन हाम्रो इच्छालाई पूरा नभएको खण्डमा। And many times when our desires are not fulfilled, we do not go to the fellowship, we leave church, we do not attend the fellowship at all. It is because our desires are not fulfilled. सोलोमनले भन्छ, मैले मेरो जिन्दगीमा सबै इच्छाहरू पूरा गरे, सबै कुरा मैले पूरा गरे, तर जब मैले आखिरमा गएर हेरे त्यो सबै कुराहरू व्यर्थ र एकदम आत्माको खिन्नता मात्र रहेछ भनिकन उपदेशको किताब 2 अध्यायको 20 पदमा भनेको हामी पाउँछौँ। And in Ecclesiastes chapter 2 verse 20, where Solomon, he goes through all the things in his life, and at the end he says, vanity, vanity, everything is vanity. यस कारणले गर्दा आज यो डिजायर अर्थात् इच्छाले तपाईले मलाई के गरिरहेको छ, परमेश्वरलाई चुन्नदेखि हामीलाई फेल बनाइरहेको छ, हामीलाई चुकाइरहेको छ। And so our desires are causing us failure to choose God. यस कारण प्रभु यीशुले भन्नुभयो, तिमीले मलाई चुनेनौ। This is why the Lord Jesus says, you did not choose me. तिमीहरु डिजायर, तिमीहरु भित्र यस्तो स्ट्रङ डिजायर छ, तिमीले मलाई चुन्न सकेको छैन। Because you have such a strong desire within you that you are not able to choose me. है दोस्रो कुरा हामी अब अलिकति म छोटकरीमा जान्छु। दोस्रो कारण चाहिँ हामीले किन प्रभुलाई चुन्न सकेनौं, why we have become fail भन्दाखेरि चाहिँ disbelief हामी यहाँनिर देख्छौं। And the second reason why we have become failure in choosing the Lord is disbelief. हामीले परमेश्वरमाथि विश्वास गर्न सकिरहेका छैनौं। We are not able to believe in the Lord. हामी उत्पत्तिको किताब 16 अध्यायमा यहाँनिर एउटा घटना हामी पाउँछौं। अघि आज सारा प्रभुले अब्राहमलाई अगाडि भनिसक्नु भएको थियो कि तेरो सन्तानहरू आकाशको तारा जस्तो हुन्छ, समुद्रको बलुवा जस्तो हुन्छ भनेर भनिसक्नु भएको थियो। तर त्यहाँनिर आज अविश्वास देखिँदैछ, जसको कारणले गर्दा साराले हागारलाई अब्राहम कहाँ पुर्याएर मेरो निम्ति सन्तान जन्माउनुहोस् भनिकन यहाँनिर उसले आफ्नो परमेश्वर प्रतिको अविश्वास देखाइरहेको छ। In Genesis chapter 16, we see a disbelief that is coming up. Although the Lord has already mentioned to Abraham that his children would be as innumerable as those
as the stars in the sky and the grain of sand in the sea, but here we find that disbelief is appearing amongst them. यहाँनिर हामी 16 अध्यायको 2 पदमा आज साराईले भनेको कुरा अनि अब्राहमले सुनेको कुरा यहाँ लेखेको हामी पाउँछौँ. And here we read Genesis chapter 16 verse 2 where Sarah speaks to Abraham. यसकारणले गर्दा आज यो अविश्वास चाहिँ यो डिसबिलिभ जो अविश्वास भन्ने कुरा यति डरलाग्दो हो यसले हामीलाई परमेश्वरलाई चुन्नु नै दिदैन. And so this disbelief is such a thing that is not able to that prevents us from listening and listening to God. यो अविश्वास चाहिँ हाम्रो जीवनमा कसरी आउँछ त? And so how does this unbelief come in our life? दोस्रो राजा 17 अध्यायको 14 पदले भन्छ आज तपाईं नि मेरो के रे गर्दन चाहिँ है हाम्रो मन चाहिँ कठोर नेक चाहिँ कठोर कडा भएको खण्डमा हामीमा अविश्वास आउँछ भनेर लेखेको छ. And in 2 Kings chapter 17 verse 14 it says because of our hardened neck this unbelief comes in our life. हाम्रो गर्दन कडा भयो भने हामीले परमेश्वरलाई विश्वास गर्न सकिरहेका हुँदैनौँ. And because when we have hardened neck then we are not able to believe in the Lord. दोस्रो कारण हामी पाउँछौँ. And the second reason we see योना किताब 6 अध्यायको 64 मा हामी पाउँछौँ. in John chapter 6 verse 64 we see त्यहाँनिर हामी पाउँछौँ बिट्रेयल हार्ट धोका दिने हृदय छ भने परमेश्वरमा लाई चुन्न सक्दैन मान्छे अर्थात् त्यो मान्छे अविश्वासी बन्दछ. And the betrayal heart causes them to have unbelief in the Lord. आज यो यहुदा स्क्रिप्टमा यो बिट्रेयल हार्ट थियो यो धोका दिने हृदय थियो जसको कारणले गर्दाखेरि आज प्रभुको साथ 3.5 वर्ष हिँडे तापनि प्रभु यीशु मसीहलाई उसले चुन्न सकेन. And this Judas Iscariot he had because of the betrayal heart that he had, although he walked with the Lord Jesus Christ for 3.5 years, he was not able to believe in him. यसकारणले गर्दा आज तपाईं नि मेरो जीवनमा पनि यदि बिट्रेयल हार्ट एउटा धोका दिने हृदय हाम्रो प्रभुलाई धोका दिने हृदय छ भने हामीले हाम्रो प्रभुलाई के गर्न सकिरहेका हुँदैनौँ विश्वास गरेर उहाँलाई चुन्न सकिरहेका हुँदैनौँ. And so if we also have this betrayal heart in us, then we are also not able to believe in the Lord and not able to choose him. तेस्रो कुरा योना किताब 10 अध्यायको 26 पदमा लेखेको छ कि उनीहरू मेरो खड्कको भेडा नै होइन यसै कारणले गर्दा उनीहरू कुनैले के गर्दैन विश्वास गर्दैन भनेर लेखेको छ. And in John chapter 10 verse 26 it says that they are not my sheep, which is why they do not believe in me. यसकारणले गर्दा आज त्यो अविश्वास किन आयो भन्दा चाहिँ आज उनीहरू चाहिँ प्रभुको होइन रहेछ नि त. And so this unbelief it comes because they are not there because they are not his. प्रभु यीशु मसीहको भित्रको मान्छे होइन रहेछ यसै कारणले गर्दा आज मान्छेले आज प्रभुलाई के गरिरहेको छ अविश्वास गरिरहेको छ. And so people they do not believe in the Lord because they are not his. यसकारणले गर्दा आज चौथो कुरा हामी इब्रानी किताब 3 अध्यायको 12 पदमा हामी पाउँछौँ. And in Hebrews chapter 3 verse 12 we see त्यहाँनिर भन्छ खराब हृदय इभिल हार्ट भनिकन भन्छ. And it mentions of an evil heart. यसकारण त्यो खराब हृदय भएको खण्डमा पनि आज परमेश्वरलाई विश्वास गर्न सक्दैन. And so if we have this evil heart in us then we are not able to believe in him. यसकारण यहाँ खराब हृदय भएको खण्डमा उसमा अविश्वास हुन्छ. अब त्यो अविश्वासी हृदयले कसरी प्रभुलाई चुन्न सक्छ त? And so if someone has an evil heart then they will have unbelief. Then how can an unbelief can believe in the Lord? यसै कारणले गर्दा दोस्रो कारण हो कि आज मान्छेको अनडिसबिलिफले गर्दा अर्थात् अविश्वासले गर्दा प्रभुलाई के गर्न सकिरहेको छैन चुन्न सकिरहेको छैन. And so this is the second reason because of the disbelief of men they are not able to choose God. आज तेस्रो कारण चाहिँ हामी पाउँछौँ है तुच्छ गर्ने हृदय despising heart. The third thing we see is the despising heart. है आज तुच्छ गर्ने अर्कोलाई तुच्छ ठान्ने हृदय जब हामीमा हुन्छ हामीले हाम्रो परमेश्वरलाई के गर्न सक्दैनौँ चुन्न सक्दैनौँ. हामीले चुन्नमा हामी फेल खाइरहेका हुन्छौँ. So if we have a heart that despises others then we fail to choose God. है हामी पहिलो यो पदलाई पढौँ त पहिलो थेस्सलोनिके किताब 4 अध्यायको 8 पद. And so we read from verse
Thessalonians chapter 4 verse 8. He therefore that despiseth not man, but God, who hath also given unto us his Holy Spirit. यहाँनिर लेखिएको छ कि जसले मान्छेलाई तुच्छ ठान्छ, उसले मान्छेलाई तुच्छ ठानिरहेको हुँदैन, तर उसले परमेश्वरलाई तुच्छ ठानिरहेको हुन्छ, जसले हामीलाई पवित्र आत्मा दिनुभएको छ भनिकन यहाँनिर लेखिएको छ. And here it says that those who despise not man but God. यसकारण आज यो तुच्छ ठान्ने जो पनि हृदय हुन्छ, मान्छेलाई एकअर्कालाई तुच्छ ठान्ने, डिस्पाइज गर्ने हृदय जब हामीमा हुन्छ भने हामीले हाम्रो परमेश्वरलाई के गर्न सकिरहेका हुँदैनौँ, चुन्न सकिरहेका हुँदैनौँ. And so when we have despising heart, that we despise one another, then we are not able to choose God. यसकारण आज त्यो हामीले प्रभु यीशु मसीहलाई चुन्नुको लागि, परमेश्वरलाई चुन्नुको लागि हाम्रो हृदय सफा हुनुपर्छ. हामीले एकादशलाई तुच्छ ठान्न हुँदैन. And so if we are to choose God, then we must have a clean heart. We should not be despising one another. यसकारण आज तुच्छ चाहिँ कसले ठान्छ त? And so who are those who despise one another? अरूलाई कसले तुच्छ ठान्न सक्छ त? And how can one despise another? यसकारण आज बाइबलमा हामी पाउँदछौँ, लुका किताब 18 अध्यायको 9 पदमा हामी पाउँछौँ, जसले चाहिँ आफूमाथि भरोसा पर्छ उसले चाहिँ अर्कोलाई तुच्छ ठानिरहेको हुन्छ. And here in Luke chapter 18 verse 9 we see that those who rely on themselves, they despise others. आफूलाई भरोसा पर्न सक्छ, आफूमा कन्फिडेन्ट, जसले ओभर कन्फिडेन्ट आफूमा राख्छ है, उसले चाहिँ अरूलाई तुच्छ ठानिरहेको हुन्छ. And so those who are confident in themselves, then they are the ones who despise others. है, अब दोस्रो कुरा चाहिँ जसले चाहिँ के गरिरहेको हुन्छ, जो चाहिँ एकदमै आफैलाई आदर गरिरहेको हुन्छ, जसले आफूमाथि आदर चाहना गरिरहेको हुन्छ, त्यो मान्छेले चाहिँ अर्कोलाई तुच्छ गरिरहेको हुन्छ. And secondly, there are those who honor themselves. It is those who despise others. हामी यो कुरा चाहिँ दोस्रो सामुएल किताब 6 अध्यायको 16 पदमा यो कुरालाई हामी पाउन सक्छौँ. And we can see this in 2 Samuel chapter 6 verse 16. है, अनि तेस्रो कुरा कसले चाहिँ तुच्छ ठान्छ भनेर भन्दा हुँदै चाहिँ जसले चाहिँ अन्य जाति सरह अधर्म गर्छ है, अधर्ममा ज्यादा लाग्छ, अधर्म ज्यादा गर्ने मान्छेले चाहिँ एकादशलाई तुच्छ ठान्न सुरु गर्छ. And those who participate in unrighteous wickedness like the unbelievers, then they are the ones who have a despising heart. दोस्रो इतिहास 36 अध्यायको हामी 14 देखि 16 पदमा यो कुरा पाउन सक्छौँ. And we can see this in 2 Chronicle chapter 36 verses 14 to 16. आज मान्छेले के गरिरहेको छ, अन्य जातिले गर्ने पाप विश्वासीले गरिरहेको छ, अनि एकादशलाई तुच्छ ठानिरहेको हुन्छ. And so the believers, they are taking part in the activities, the unrighteous activities like those who are unbelievers. है, अनि आज तेस्रो कुरा कि हामी चौथो कुरा हामी यहाँनिर देख्दछौँ, कुन चाहिँ मान्छेले चाहिँ तुच्छ ठान्न सक्छ भनेर भन्दा चाहिँ जसमा चाहिँ स्पिरिट अफ जेलसी हुन्छ है, डाहा गर्ने हृदय हुन्छ, त्यो मान्छेले चाहिँ के गरिरहेको हुन्छ, अरूलाई तुच्छ ठानिरहेको हुन्छ. And also those who have spirit of jealousy, they are the ones who despise others. हामी नेहेमिया किताब 2 अध्याय 10 पदमा हामी यस कुरालाई पाउन सक्छौँ. We can see this in Nehemiah chapter 2 verse 10. त्यहाँनिर भन्छ आज त्यो सनबला टोबियाको हृदय यति साह्रो दुःखी भयो भनेर डाहले भरिएको थियो, उनीहरू रिसले डाहले भरिएको, त्यहाँनिर हामी नेहेमियाको कामलाई देखेर उनीहरूमा त्यो भएको कुरा देख्छौँ. And here we read about this Sanballat Tobiah who was so much full of jealousy, and they were angry. है, जसको कारणले आज उनीहरूले नेहेमियालाई, उनीहरूको आज त्यो काम गर्ने कर्मीहरूलाई तुच्छ ठानिरहेको छ. And which is why they were despising Nehemiah and his co-workers. त्यसकारण स्पिरिट अफ जेलसी डरलाग्दो कुरा हो, जसले चाहिँ एकादशलाई तुच्छ ठानिरहेको हुन्छ. And so the spirit of jealousy is a dangerous thing because they are despising one another. अब यो तुच्छ ठान्ने जीवन राखेर चाहिँ मान्छेले परमेश्वरलाई के गर्न सक्दैन, चुन्न सक्दैन. And so having this life of despising others, they cannot choose, a man cannot choose God. चौथो कुरा चाहिँ हो डिसओबिडियन्स. And fourth thing is disobedient. अब त्यो अनैतिककारिताको जीवनले राख्ने मान्छेले चाहिँ परमेश्वरलाई पनि चुन्न सक्दैन. And those who live the life of disobedience, they can never choose God. है, हामी किताब 1 अध्यायको 19 पदमा यो कुरा पाउँछौँ.
कुन किताब भन्नुभयो? Judges, book of Judges. Judges chapter 1 verse 19. है यहाँनिर हामी यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ. We can see this here. And the Lord was with Judah, and he drove out the inhabitant of the mountain, but could not drive out the inhabitant of the valley, because they had chariots of iron. यहाँनिर प्रभुले उनीहरूलाई सबैलाई खेद्नु भनेर भनेको थियो. And the Lord had told them to drive everything out. तर त्यहाँनिर त्यो फलामको त्यो रथ देख्दा हुँदै उनीहरूले के गरेन, ती कति जातिहरूलाई खेदेनन्. And because when they saw these chariots of iron, they did not chase them away. अनि आज त्यो नखेदेको खण्डमा चाहिँ अनेकारिता भयो उनीहरूको जीवनमा. And because they were not able to chase them, it became disobedience in their life. यसकारण आज डिसओबिडियन्स एउटा अनेकारिताको जीवन जुन मान्छेले राख्छ, त्यो मान्छेले कहिले पनि आज प्रभुलाई चुन्न सक्दैन. And those who hold on to this life of disobedience, then they are not able to choose God. अब यसको पनि चार प्रकार कुरा छ, हामीलाई नहेरी बस्छौँ है. अनेकारिता भनेपछि तपाईले म बुझिहाल्छौँ है. परमेश्वरले भनेको कुरा नमान्नु चाहिँ अनेकारिता हो. अनि यो जीवनले चाहिँ हामीले कहिले पनि परमेश्वरलाई चुन्न सक्दैन. So there are also more factors if we dive into it, but we will not look into it. But in simply those who disobey God and do not obey Him are in the disobedience of Him. अनि अब परमेश्वरलाई चाहिँ सिंहासनबाट निकालिदिनु. हजुर के भन्नुभयो? डिथ्रोन गॉड, परमेश्वरलाई चाहिँ सिंहासनबाट निकालिदिनु. And fifthly is to dethrone God of His throne. है अर्थात् यसले हामीले बुझ्ने कुरा भन्नु हो भने प्रभु येशू मसीहलाई परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा as a king accept नगर्नु. And so in other words, it is not to accept God as a king in our life. आज यहाँनिर इजरायलीहरूले पहिलो सामुएलको किताब 8 अध्यायको 5 र 6 पदमा हामी यो कुरा यो शब्दलाई यहाँ पाउन सक्छौं. And we can see these words being mentioned in 1 Samuel chapter 8 verse 5. And 5 and 6 मा है 5 मा पढ्दैछु. And said unto him, behold, thou art old, thy sons walk not in thy ways. Now make us king to judge us like the nations. अरु जातिहरु जस्तै तपाईले हाम्रो निम्ति पनि एउटा राजा त्यहाँनिर के गर्दिनुहोस्, नियुक्त गर्दिनुहोस् भनिकन सामुएललाई बिन्ती गरिरहेको छ. And we find that Israelites, they are pleading unto Samuel, saying, give us the king. तब जब सामुएलले परमेश्वर कहाँ यो कुरा पुर्याउँछ, तब यहाँनिर हामी 7 पदमा परमेश्वरले सामुएललाई यसरी भनेको हामी पाउँछौं है. And the Lord said unto Samuel, hearken unto the voice of the people in all that they say unto thee. They have not rejected thee, but have rejected me, that I should not reign over them. उनीहरूले मलाई इन्कार गरेको अनि मैले चाहिँ उनीहरुमाथि राज्य गर्न नगरोस् भनेर भनिकन यहाँनिर बताइरहेको छ. And here what God says that it is them that rejected me, not to be as a king for them. यसकारण आज परमेश्वरले चाहिँ परमेश्वरलाई हामीले हाम्रो जीवनको राजा बनाएर हाम्रो हृदयको सिंहासनमा हामीले राखेनौं या हामीले हाम्रो हृदयको सिंहासनबाट हाम्रो राजा प्रभुलाई हामीले हटायौं भने चाहिँ हामीले परमेश्वरलाई कहिले पनि चुन्न सकिरहेका हुँदैनौं. And so if we do not give the throne to God in our heart, or if we remove Him from our heart, then we will never be able to choose Him. आज दाउद राजा भए तापनि भजनसंग्रह किताब 74 अध्यायको 12 पदमा 74 को 12 मा अनिर उले भन्ने गर्छ कि परमेश्वर तपाई त मेरो राजा हुनुहुन्छ भनिकन प्रभुलाई उले राजा भए आफू राजा भए तापनि उनको जीवनको राजा चाहिँ परमेश्वरलाई बनाएको हामी यहाँ देख्छौं. And in Psalm chapter 72 Psalm 72 verse 12 we see that even though David himself being king, he says to God that you are my king. है आज के देख्छौं कि प्रभुलाई चाहिँ उले उसको जीवनको राजा बनाएको हामी यहाँ देख्छौं. And here we find that he makes God as the king of his life.
आज धेरैचोटि हामी लुका किताबमा 19 अध्यायको 14 पदमा हामी पाउँछौँ है, यहाँनिर धेरैजनाले राजालाई इन्कार गरेको है, उनीहरूको राजालाई इन्कार गरेको हामी यहाँनिर देख्दछौँ। And in many occasions in our life as well, according to Luke chapter 19, verse 14, we find that they are denying for the king to reign over them. प्रभु यीशु मसीहलाई अर्थात् परमेश्वरलाई चाहिँ जीवनको राजाको रूपमा उनीहरूले एक्सेप्ट ग्रहण गर्न सकिरहेको छैन, हृदयमा राख्न सकिरहेको छैन, जसको कारणले गर्दाले हामीले परमेश्वरलाई चुन्न सकिरहेका हुँदैनौँ। And because we are not able to accept the Lord Jesus Christ as our King in our life, then we are not able to choose God. होशे किताब 3 अध्यायको 4 पद 10 अध्यायको 3 पदमा लेखेको छ, इजरायल चाहिँ धेरै समयसम्म विदाउट किङ, राजा विहीन रह्यो भनेर लेखेको छ। And in Hosea chapter 3 verse 4 and in chapter 10 verse 3, we see that it mentions that Israel was without king for a very long time. अब राजा विहीन हुँदाहुँदै उनीहरूको जिन्दगी कस्तो हुन्छ, कति लापरवाही हुन्छ। And what would the life would be like without king? It would be very careless life. अनि यसै कारणले गर्दा आज उनीहरूले परमेश्वरलाई पनि बिर्सिसकेका थिए। And so they had also forgotten God. किन आज हाम्रो जीवनमा पनि हामी कतिचोटि राजा विहीन जिन्दगी जिरहेको खण्डमा हाम्रो जिन्दगी पनि लापरवाही हुन सक्छ। And in our life as well, many times when we are leading life without king, then our life will also become careless. यस कारणले गर्दा हामीले आज डिथ्रोनिङ गड, हामीले परमेश्वरलाई चाहिँ हाम्रो हृदयको सिंहासनबाट चाहिँ हामीले हटायौँ भने, अलग राख्यौँ भने चाहिँ हामीले परमेश्वरलाई चुन्न सकिरहेका हुँदैन। And so if we are dethroning God from our heart, from our life, then we're not able to choose God. यस कारणले गर्दा आज यो 5 प्रकारले चाहिँ आज मान्छे चाहिँ परमेश्वरलाई चुन्ने लगाउमा चाहिँ फेल भइरहेको हामी देख्छौँ। And we can see that because of these 5 different reasons that men have become a failure in choosing God. पहिला कुरा इच्छाले गर्दा मान्छेले परमेश्वरलाई चुन्न सक्दैन। The first reason being the desire of men. दोस्रो कुरो अविश्वास, डिसबिलिफ, अविश्वासले गर्दा मान्छेले परमेश्वरलाई चुन्न सक्दैन। And the second reason being disbelief of men, they are not able to choose him. तेस्रो कुरो मान्छेलाई तुच्छ ठाने जीवन राख्दा हुँदी परमेश्वरलाई चुन्न सक्दैन। And thirdly, because of the despising heart that they hold on to, they are not able to choose God. अनि चौथो कुरा चाहिँ डिसओबिडियन्स, अनज्ञाकारिताको जिन्दगी रहँदा हुँदी चाहिँ हामीले परमेश्वरलाई चुन्न सकिरहेका हुँदैनौँ। And fourthly, because of the life of disobedience, they are not able to choose God. अनि पाँचौं कुरा चाहिँ हामीले परमेश्वरलाई चाहिँ हृदयबाट हटायौँ भने, डिथ्रोन गर्यौँ भने हामीले हाम्रो परमेश्वरलाई चुन्न सकिरहेका हुँदैनौँ। And fifthly, if we dethrone God from our life, from our heart, then we are not able to choose him. यसकारण प्रभु यीशु मसीहले भन्नुभयो, तिमीले मलाई चुनेनौ। Which is why the Lord says that you did not choose me. प्रभुले हाम्रो फेलियर्सलाई यहाँनिर देखाउनु भयो। And here the Lord mentions of our failures. यसकारण आज यही फेलियर्स प्रभुले तपाईले मलाई आजको दिन पनि देखाइरहनु भएको छ। हामी कुन चाहिँ जग्गामा हामी फेल भयौं प्रभुलाई चुन्ने लगाउमा। And today also the Lord is showing our failures and in what conditions that we have failed him. हामीले हाम्रो फेलियर्सलाई, हाम्रो नाकामीपनलाई हामीले मानिलिनुपर्छ। And we need to accept our failures and our weaknesses. तब मात्र हामीलाई परमेश्वरले उहाँको फेथफुलनेस प्रकट गर्नुहुन्छ अनि हामीलाई चुन्नुहुन्छ। And only then the Lord will show forth his faithfulness towards us and choose us. हामी यो हिस्सालाई यतै राख्ने छौं। अब हामी अर्को सान्त्वनाको लोगोमा एक दुईवटा वचनहरू हामी पढ्ने छौं। And so we'll leave this portion here and we'll look a few words regarding the words of consolation. है हामीले अहिले ब्रदर हाम्रो अंकल एलिएजरको बारेमा सुन्यौं, उहाँको टेस्टिमनी सुन्यौं। And so we just heard about the testimony of our brother Eliezer. जब उहाँको टेस्टिमनी सुने तब मलाई यो पद याद आयो। मैले अघि यो पद हेरेको थिइनँ, तब मलाई यो पद याद आयो। यूहन्ना किताब 12 अध्यायको 26 पद। And when I was hearing this testimony, I remembered of this verse, John chapter 12, 26. अनि यहाँनिर यस्तो प्रकारले लेखिएको छ। And it's written like this. पढिदिनुस् त भाइ। If any man serve me, let him follow me, and where I am, there shall also my servant be. If any man serve me, him will my Father honor. है आज एलिएजर प्रभुको सेवक है, प्रभुको दास
अङ्कललाई जसले आफ्नो जीवनमा परमेश्वरको सेवा गर्नुभयो, अब यो सेवा गर्ने मान्छेलाई चाहिँ परमेश्वरले आज है उहाँको अनन्त देशमा उहाँलाई कस्तो खालको जग्गामा राख्नु भएको छ, यो कुरा यो पदको द्वारा हामी बुझ्न सक्छौँ। And so the brother Eliezer was a servant of God, and he served him throughout his life. And we find that those who serve him, according to this verse, in what place he has placed him. यहाँनिर दुईटा जग्गाको कुरा गरेको छ। And here it mentions of two places. एउटा चाहिँ प्रभुको आफ्नो स्थान, प्रभुको आफ्नो प्लेसलाई यहाँनिर बताएको छ। And first it mentions of God's own place. अनि अर्को कुरा चाहिँ पिताको प्लेसलाई अर्थात् त्यो अनर, त्यो आदरलाई यहाँनिर बताएको हामी देख्छौँ। And secondly, it mentions of the place of Father, or the honor of Father. यसरी आज प्रभुको नाममा जसले दुःख गर्छ, कष्ट भोग्छ, समस्यामा, दुःखमा, भनाइमा, चोकेसमा, विरोधमा, निन्दामा, सबै प्रकारको घटे कमीहरूमा जसले निस्वार्थ परमेश्वरले दिएको सेवालाई विश्वासयोग्यताको साथमा पुरा गर्छ, उनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? यो आदर दिनुहुन्छ। And so those who serve the Lord in all suffering and grief, without any selfishness, and the service that is given unto them, they fulfill with much faithfulness. And then what God gives is the honor like this. आज परमेश्वरले को दास एलिएजर अङ्कलको लाइफ टेस्टिमोनीले आज तपाईले मलाई च्यालेन्ज गरिरहेको छ कि आर वी सर्भिङ गॉड, के तपाईले म यसरी नै परमेश्वरको सेवा दुःखमा, परिस्थितिमा, समस्यामा, खेदमा, निन्दामा, भनाइमा हामीले गरिरहेका छौं? And so the testimony of our brother Eliezer is challenging us. Are we serving the Lord also in all kind of difficulties, sufferings, and griefs? आज परमेश्वरको सेवा हामीले गरिरहेका छौं भने आज प्रभुको सेवक हाम्रो एलिएजर अङ्कललाई प्रभुले के गर्नु भएको छ? प्रभु यीशु मसीह जहाँ बस्नु भएको जग्गा छ, त्यही जग्गामा, त्यो लेभलमा एज ए को-हेयर परमेश्वरले राख्नु भएको छ आज। And so if those who are serving like such, then like our brother Eliezer, who is placed as a co-heir in the place of our Lord Jesus Christ as well. प्रभु यीशु मसीह सँगसँगै बसाल्नु भएको छ। And he is placed next to, close to the Lord Jesus Christ. कति ठुलो आदर हामीले पाउँछौँ, हेर्नुस् त। What a great honor we shall receive. अब प्रभु यीशु मसीहले आफ्नो जग्गा हाम्रो अङ्कल एलिएजरलाई दिनुभयो, त्यति मात्र हैन, पिता उतापट्टि बस्नु भएको छ है। अनि पिताले के गर्नु भएको छ? उहाँले जो आफ्नो पुत्र प्रभु यीशु मसीहलाई दिनुभएको आदर छ, त्यही आदर आज अङ्कल एलिएजरलाई दिइरहनु भएको छ। And so what a great honor it is that the Lord Jesus Christ is putting brother Eliezer in his place, and Father who is giving him the honor. यसकारण आज हाम्रो प्रभु यीशु मसीहले उहाँको सेवा गर्नेलाई कहिले पनि के गर्नुहुन्न? सम्बन्धित बनाएर राख्नुहुन्न। And so the Lord Jesus Christ will not make those keep those in shame, those who serve him. यसकारण जसले प्रभुको नाममा दुःख उठाउँछ, उनीहरूको लागि परमेश्वरले त्यो महिमा राखिदिनु भएको हुन्छ। And so the glory is awaits for those who serve the Lord. आज जसले परमेश्वरको नाममा कष्ट उठाउँछ, दुःख उठाउँछ, उनीहरूलाई परमेश्वरले उहाँको महिमाले भरेर राखिदिनुहुन्छ। And so those who are serving the Lord in difficulty and suffering, the glory is waiting for them. यसकारण आज प्रभुको नाममा दुःख उठाउनु नै, प्रभुको नाममा सेवा गर्नु नै तपाईँ अनि मेरो निम्ति के छ? एउटा आज ठुलो चुनौती छ। And so to carry this suffering and to serve the Lord in His name is the challenge for us. यसकारणले गर्दा आज प्रभुको सेवकले तपाईले मलाई त्यो ठुलो च्यालेन्ज छोडेर जानुभयो कि मैले त मेरो दुःखमा सेवा गरेर गएँ। So what about you? तिमीहरूको लगमा चाहिँ के छ? And so the Lord's servant has placed this great challenge in front of us that I have done this service of the Lord in such difficulties and griefs and sufferings. So what about you? आज प्रेरितकर्म किताब 20 अध्यायको 24 पदमा जब प्रभुको दास कन्भर्ट हुनुभयो, उहाँले एउटा डिजायर उनको जीवनमा राख्नु भएको हामी यहाँ देख्छौँ। In Acts chapter 20, verse 24, we see that when Paul was converted into the Lord, that he had placed this desire in him. 23 र 24 पद पढिदिनुस् त। 23 and 24. Save that the Holy Ghost witnesseth in every city, saying that bonds and afflictions abide me,
but none of these things move me. Neither count I my life dear unto myself, so that I might finish my course with joy, and the ministry which I have received of the Lord Jesus, to testify the gospel of the grace of Lord. है यहाँनिर आज पवित्र आत्माले उसको पक्षमा गवाई दिइरहेको छ है। अनि यहाँनिर भन्छ कि धेरै बन्धनहरूमा र धेरै कष्टहरू ममा आइ नै रह्यो, तर सबैको बीचमा पनि मैले आनन्दको साथमा मेरो दौडलाई पुरा गर्न सकूँ है। अनि के गर्न सकूँ, अनि मलाई प्रभुले दिनुभएको सेवालाई म पुरा गर्न सकूँ भनिकन यो ठुलो इच्छा यहाँनिर उसको कन्भर्जनको सुरुमा उसले राखेको हामी यहाँनिर देख्छौँ। And so this is the desire that Paul places here after his conversion. तर आज उसको फिनिशिङमा पनि है, उसको जीवनको अन्तमा पनि उसले यही कुरालाई यहाँनिर के गर्छ, आज पुरा गरेको हामी यहाँनिर देख्छौँ। And we see that in the end of his life as well, in the finishing course, that he raises the same thing. ताकि दोस्रो तिमोथी किताब 4 अध्यायको 6 पदमा 7 पदमा र 8 पदमा यो कुरा हामी पाउँछौँ। And we see this in 2 Timothy chapter 4 verses 6, 7 and 8. And confidently यहाँनिर एकदम निश्चयताको साथमा उसले भन्दैछ यहाँनिर, and he says this in much confidence. म त अब जानको लागि तयारी छु, म त जाँदैछु है, अब मेरो बिदाइको बेला आयो। And he says that I am ready to be departed. अब मैले तर असल लडाई लडेको छु, मैले दौडलाई पुरा गरेको छु, विश्वासलाई मैले थामिरहेको छु। I have fought a good fight. I have finished my course and I have kept the faith. यसकारण आज यो जुन सुरुमा उसले इच्छा गरेको थियो है, आज उसको जीवनको सबै प्रकारको परिस्थितिमा पनि उसलाई दिएको सेवा उसले विश्वासको साथमा पुरा गरेर त्यही कुरा जो उसले सुरुमा भनेका थिए फिनिशिङमा पनि उसले भन्छ मैले पुरा गरेँ भनेर भन्छ। And so the desire that he had at the start, despite all the situation that he had to go through, he remained faithful, and at the end he says that I have fought a good fight and finished my course. जब उनले त्यो सेवा पुरा गरे, उनले जब त्यो प्रकारले उसले आफ्नो इच्छालाई पुरा गरेर गए, तब गइकन उसले 8 पदमा भन्छ अब मेरो लागि धार्मिकताको मुकुट राखिदिएको छ। And having completed all this thing, he says that there is now laid a crown of righteousness for me. हेर्नुस् अब प्रभुको सेवा, दुःखमा प्रभुको सेवा गर्ने मान्छेलाई प्रभुले आज प्रभु यीशु मसीहले आफ्नो जग्गा दिनु हुँदो रहेछ। And so those who suffer for the Lord, he gives them his own place. पिताले उनलाई त्यो आदर जो पुत्रलाई दिएको आदर उहाँलाई पनि दिँदो रहेछ। And there is honor from Father that the honor he gave to his son. अनि तेस्रो कुरा धार्मिकताको मुकुट उसले प्राप्त गर्ने रहेछ। And third thing is that they will receive the crown of righteousness. यसकारणले गर्दा आज हाम्रो अङ्कल एलिएजरलाई प्रभुले यो आदर दिनुभएको छ। And so for our brother Eliezer, the Lord has given him this honor. त के प्रभुले आज अङ्कल एलिएजरलाई घरबाट लिएर गएर घरलाई शून्य नै बनाएर राख्नुहुन्छ त? And so, having taken away our uncle Eliezer, will he make the house void? त्यतिकै प्रभुले त्यो जग्गामा त्यो आज बाबालाई लिएर गइसकेपछि त्यो जग्गालाई भ्याकेन्ट एउटा शून्य नै राख्नुहुन्छ त प्रभुले? And having taken the father, will he keep that place as vacant? तर आज प्रभुले जब पनि एउटा परिवारमा जब यस्तो आज घटना घटेर जान्छ या कोही प्रिय व्यक्तिलाई प्रभुले आफ्नो राजमा लानुहुन्छ भने प्रभुले त्यहाँनिर यस्तो 4 प्रकारको कुराहरू गरेका हामी यहाँनिर देख्छौँ। And so whenever the Lord takes away someone dear in a family, we see that 4 different things the Lord does in that family. प्रभुले हाम्रो ब्रदर देवदासको फ्यामिलीबाट उहाँको लभिङ फादर इन ललाई फादरलाई है प्रभुले के गर्नुभयो उठाएर लिएर जानुभयो। So the Lord has taken away in glory the father or the father-in-law from the family of brother Devdas. अब ब्रदर देवदासको परिवारमा चाहिँ परमेश्वरको यो 4 प्रकारको काम हामी यहाँ देख्न सक्छौं। And so we can see now 4 different kinds of work of God in the family of brother Devdas now. अब प्रभुको दासलाई प्रभुले लानुभयो, तब यहाँनिर एउटा पद हामी यूहन्नाको किताब 11 अध्यायमा हामी यहाँनिर लाजरसको मृत्युको कुरा गरेको छ अनि यही जग्गामा हामी परमेश्वरको 4 प्रकारको काम त्यो परिवार भित्र हामी देख्न सक्छौं। And in John chapter 11, when Lazarus was taken away, we find that
4 different acts of God was done in the family. अब सबैभन्दा पहिला कुरा यहाँनिर भन्छ लेट अस गो, उहाँले आफ्नो प्रेजेन्स दिन चाहनु हुँदैछ. And so the first thing we see here is the Lord says, let us go. He wants to give us his presence. 11 अध्यायको 15 पदमा को आखिर लास्ट लाइनमा हामी पाउँछौँ. Chapter 11 verse 15. लास्ट लाइनमा Nevertheless, let us go unto him. Nevertheless, let us go unto him. अब हामी फेरि उनीहरूको त्यहाँनिर जाउँ भनिकन प्रभुले भन्नुभयो. And so the Lord says, let us go unto him. अब लाजरसलाई प्रभुले के गर्नुभयो, त्यो मृत्युको निन्द्रामा पुर्याउनु भयो, त्यो परिवारबाट निकालिदिनु भयो थोरै समयको लागि. And for some time the Lord took away Lazarus from the family. तर प्रभुले के गर्नुभयो, त्यो प्लेसमा प्रभु आफै आउन चाहनुभयो. But what the Lord wanted to do was, in that place, he wanted to come in. अब प्रभु आफै आइकन चाहिँ यहाँले हामी देख्दछौँ प्रेजेन्स अफ गडमा है, कम्फोर्ट इन द प्रेजेन्स अफ गड. प्रभुले आफ्नो उपस्थितिद्वारा त्यो परिवारलाई सान्त्वना दिन चाहिरहनु भएको छ. And so what the Lord wants to do is, with his presence, he is giving the comfort unto the family. हामी यस कुरालाई चाहिँ सर्लङ्गै बुझ्दछौँ. 14 अध्याय यही यूहन्ना किताब 14 अध्यायको 18 पदमा हामी यस कुरालाई पाउँछौँ. And when we read John chapter 14 verse 18, we can understand it. यहाँनिर लेखेको छ, I will not leave you comfortless, I will come to you. यहाँनिर हामी देख्दछौँ म तिमीलाई सान्त्वना रहित छोड्दिन, म तिमीहरू कहाँ आउँछु भनिकन यहाँनिर प्रभुले भन्नुभएको हामी पाउँदछौँ. We find that the Lord says, I will come to you, I will not leave you comfortless. यो कम्फोर्टलेस भन्ने शब्दलाई हामीले अर्को ट्रान्सलेसनमा हेर्दा हुँदी चाहिँ यहाँनिर आज टुराटुरी अर्थात् अर्फेन भन्ने कुरा हामी पाउँछौँ. And so in some translation, when we look, it mentions that comfortless is also referred to as not leaving as orphans. आज प्रभुले के गर्न चाहिरहनु भएको छ भन्दा चाहिँ आफ्नो उपस्थिति दिइकन तपाईँ नि मेरो आज हाम्रो टुराटुरीपनलाई चाहिँ प्रभुले हटाउन चाहना गर्नुहुन्छ. And so giving his presence, he wants to remove this orphanship that we have. आज आमा बाउ नहुँदाहुँदी त्यो परिवारलाई आज टुराटुरी भन्ने गर्छन्. यसै कारण प्रभु के गर्नु हुँदैछ, म तिमीहरू कहाँ जान्छु, म आउँछु भनिकन प्रभुले आफ्नो प्रेजेन्स है, कम्फोर्टिङ प्रेजेन्स, कम्फोर्ट इन द प्रेजेन्स अफ गड उहाँले त्यहाँनिर दिन चाहिरहनु भएको छ. An orphan term is given to those who do not have fathers and mothers. And the Lord says that I want to come in there. I want to give my presence to you. किनभने त्यो सान्त्वना जो पनि छ त्यो चाहिँ आज मान्छेद्वारा आज त्यो परिवारलाई दिन सक्दैन. त्यो शोकित परिवारलाई त्यो मान्छेको सान्त्वनाले के काम गर्न सक्दैन. Because those who are in grief, the consolation from mankind is nothing. They cannot receive comfort from them. उत्पत्ति किताब 37 अध्यायको 35 पदमा याकूबले यो अनुभव गरेको हामी देख्छौँ. And we see that Jacob experienced this in Genesis chapter 37 verse 35. ले भन्छ मलाई कुनै कुराको सान्त्वनाले म सान्त्वना पाउन सक्दिन. And he says that I am not consoled by any other things. किन आज प्रभु आफैले मात्र जो हाम्रो सारा सान्त्वनाका परमेश्वर हुनुहुन्छ, उहाँले मात्र तपाईले मलाई सान्त्वना दिन सक्नुहुन्छ. And only the God of comfort is able to comfort us. यसकारणले गर्दा एलिएजर अंकललाई प्रभुले लानु भयो, तर आज उहाँको प्लेसमा प्रभुले भन्नुहुँदैछ I will come to you as a comforter. म तिमीलाई सान्त्वनाको रूपमा, सान्त्वना दिनेको रूपमा म आउँछु भनिकन प्रभुले भन्नुहुँदैछ. And so God has taken away our uncle Eliezer, but the Lord says now, I will come in his place. यसकारणले गर्दा आज प्रभुको दास दाउदले, आसाफले 71 अध्याय भजन सङ्गीत किताब 21 अध्यायमा लेखेको छ. त्यहाँनिर भन्छ प्रभुले मलाई सान्त्वना सबै जग्गाहरूबाट सान्त्वनाले घेरेर राख्नुहुन्छ. And God's servants Asaph in Psalm 71:21 he says that the Lord has surrounded me with comfort. है अनि आज एउटा पदलाई पढौँ. भजन सङ्गीत किताब 94 अध्यायको 19 पदलाई चाहिँ हामी पढौँ त. And we'll read from Psalm 94 verse 19. त्यहाँनिर लेखिएको छ, In the multitude of my thoughts within me thy comfort delight my soul. है धेरै प्रकारका शब्द वाद विवाद कुराहरूको बीचमा पनि तपाईको सान्त्वनाले मेरो हृदयलाई के गरिदिन्छ,
प्रफुल्लित पारिदिन्छ भनेर लेखेको छ। It's written here. It's written here that even though in the midst of the multitude of thoughts that he will comfort me. है अनि कम्फोर्ट डिलाइटमा छु परमेश्वरको सान्त्वनाले मात्र हाम्रो हृदयलाई खुसी पार्न सक्छ। And only the comfort of the Lord is able to delight our soul. यसकारण गर्दा हाम्रो ब्रदर देवदासको परिवारलाई है अनि मण्डलीलाई प्रभुको प्रेजेन्सको सान्त्वना जब पनि उहाँले महसुस गर्नुहुन्छ तब उहाँहरूको हृदयलाई प्रभुले के गर्नुहुन्छ डिलाइटफुल खुसीले भरिदिनुहुन्छ। And so when the family of our brother Devdas and the church is able to experience the comfort of God, then they will have delight in him. प्रभुको सान्त्वनाले उनीहरूलाई आनन्दित तुल्याउन सक्छ। And only the comfort of God is able to make them feel joy. अब दोस्रो कुरा जो यो परिवारमा प्रभुले जब पनि गर्नुभयो त्यो चाहिँ के भयो भन्दा चाहिँ होप इन द प्रेजेन्स अफ गड परमेश्वरको उपस्थितिमा उहाँहरूलाई प्रभुले त्यो आशा दिनुभएको कुरा हामी देख्छौँ। And the second thing we see is that the Lord is giving unto them is a grand he is giving unto them the hope in his presence. 11 योना किताब 11 अध्यायको 23 पदमा यो आशाको कुरा हामी यहाँ देख्छौँ। And regarding this hope, we can read this in John chapter 11, verse 23. यसकारण यो आशा जो पनि छ अघि यो आशाले तपाईले मलाई कहिले पनि निराशामा पार्दैन। And so this hope that we have will never keep us, will never make us discouraged. यो आशा प्रभुले हामीलाई दिनुभएको छ कि हामीमा भन्दा अघि सुतेकाहरूलाई प्रभुले के गर्नुहुन्छ प्रभुले बौराएर उठाउनु नै हुन्छ। उहाँ आज जिउँदो हुनुहुन्छ उहाँले रेजरेक्सन पाउनेवाला छ अनि हामी अनन्तमा सधैँभरि उहाँलाई भेट्नेछौँ उहाँ जीवित हुन सक्नुहुन्छ भन्ने एउटा ठुलो आशा प्रभुले हामीलाई दिनुभएको छ। And so we have this hope that those who have rested before us, they will be resurrected again, they will be living again in God. यसकारण गर्दा यो आशा राख्ने मान्छे जो पनि छ है उसले के गर्न सक्छ आज पेशेन्टली आज त्यो दिनलाई पर्खिन सक्छ। And so those who have hope in themselves like this, then they can patiently wait for him. रोमी किताब 8 अध्यायको 25 पदमा हामी यस कुरालाई पाउन सक्छौँ। We can see this in Romans chapter 8 verse 25. है यहाँनिर परमेश्वरको वचनमा यसरी के गरेको छ लेखेको हामी यहाँनिर देख्दछौँ। But we hope for that we see not, then do we with patience wait for it. हामीले जो आशा गरेका कुरा जो देखेका छैनौँ तर हामी यसमा के गर्न सक्छौँ धीरजको साथमा पर्खिन सक्छौँ। But if we are able to have this hope for something that we do not see, then we can wait for it patiently. त्यहाँनिर अब त्यो आशाले धीरजलाई के गरिरहेको छ जन्माइरहेको छ। And here we see that the hope is begetting the patience. यसकारणले गर्दा आज हाम्रो अङ्कललाई एलिजालाई प्रभुले लानु भयो है तर आज हाम्रो प्रभुले के गर्नुहुन्छ उहाँलाई त्यो आज त्यो चिहानमा त्यतिकै रहन दिनुहुन्न उहाँले के गर्नुहुन्छ उहाँले त्यो जग्गाबाट बिउताउनुहुन्छ उहाँले त्यो नयाँ शरीर दिएर प्रभुले के गर्नुहुन्छ अनन्तमा लानुहुन्छ। And so our uncle Eliezer, he has passed away, and but the Lord will not leave him like this in the grave, but he will give him a new body and take with him. यसकारण आज यो जो पनि आशा छ अनि आज उहाँ जानुभएको छ अनि आज तपाईले मैले पनि आज हाम्रो ब्रदर देवदासको परिवारले हाम्रो मण्डलीले आज त्यो धीरजलाई पर्खिराखेका छौँ धीरजलाई आज जीवनमा काम गर्न दिएर प्रभुलाई पर्खिरह्यौँ भने हामी हाम्रो अङ्कललाई के गर्नेवाला छौँ अनन्तमा भेट्नेवाला छौँ यो जिउँदो आशा यो धन्यको आशा हामी पाउनेवाला छौँ। And so if we have this hope and this patience that we are eagerly waiting for him to come again, that we are able to meet him again. यसै कारणले गर्दा आज देवदास ब्रदर परिवारलाई बाट प्रभुले आफ्नो दासलाई लानुभयो भने उहाँले आफ्नो प्रेजेन्स दिइकन उहाँले तपाईले मलाई यो आशा दिनुभएको छ we will meet again. And so as the Lord has taken away Uncle Eliezer from the family of the brother Devdas, he has entered himself. The Lord has come and given his presence and given this hope that we will meet again. उहाँ थोरै दिनको लागि हामीदेखि अलग हुनुभएको छ ताकि सधैँभरिको लागि उहाँलाई हामी
पाउन सकौँ. For some time we have been separated, but for eternity that we will meet again. यो जिउँदो आशा प्रभुले हामीलाई दिनुभएको छ. And the Lord has given us this eternal hope. यो आशा चाहिँ उहाँले आफ्नो उपस्थितिद्वारा त्यो परिवारलाई दिइकन तपाईँ अनि मलाई पनि दिइरहनु भएको छ. And so the Lord is giving us this living hope through this family for us. अनि तेस्रो कुरा जो आज त्यो लाजरसलाई त्यो मृत्युमा लगिकन प्रभुले यस परिवारमा गर्न चाहनु भएको थियो, लभ इन हिज प्रेजेन्स, स्यु लभ इन हिज प्रेजेन्स, उहाँको उपस्थितिमा प्रेम त्यहाँनिर प्रभुले के गर्नु भएको छ, उनीहरूलाई देखाइरहनु भएको छ. And so also what Lord wanted to show to the family of Lazarus here is that the love in his presence. है यहाँनिर हामी 11 अध्यायको 36 पदमा यो कुरा पाउँछौँ. And we can see this in verse 11:37. Then Chapter said the 11 Jews, verse 37. behold how he loved him. है तब त्यहाँनिर वरिपरिका यहुदीहरूले भन्छ, अरे कस्तो धेरै माया गर्दो रहेछ. And as Jews that were around there, they said, see how much he loved him. यसकारण आज हाम्रो परमेश्वरले के गर्नुहुन्छ, आज हाम्रो प्रभुको दास एलिएजर प्रभुको सेवकलाई प्रभुले लानुभयो, तर आज यो परिवारलाई उहाँले जो प्रेम दिएर मण्डलीलाई परिवारलाई प्रेमले ढाकेर राख्नु भएको थियो भने अब त्यो जग्गालाई त्यो प्रेम गर्ने जग्गालाई प्रभु यीशु मसीहले आफ्नो उपस्थितिले भर्नुहुन्छ अनि उहाँले आज परिवारलाई के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ. And so the Lord will fill with his presence and give love to the family, and having taken away beloved Uncle Eliezer with him. अब अङ्कलले जुन प्रकारले परिवारलाई प्रेम गर्नुहुन्थ्यो है, अब त्यो बाबुको माया बाबुको प्रेम प्रभु यीशु मसीहले आफै आइकन के गर्नुहुन्छ, तपाईले मलाई त्यो एक्सपिरियन्स गर्न दिनुहुन्छ. And so the love of Father that Uncle Eliezer had for the family, the Lord himself will come and fulfill, and we will be able to experience this love of Father through him. यसकारण आज प्रभुले भन्नुहुन्छ यशाया किताब 43 अध्यायको 4 पदमा. And so the Lord says in Isaiah chapter 43 verse 4. यहाँनिर परमेश्वरको वचनमा यसरी लेखिएको छ, पढिदिनुहोस् त. And they shall spring up as among the grass, as willows by the water courses. 43 को 4. Chapter 43 verse 4. Since thou wast precious in my sight, thou hast been honorable, and I have loved thee. Therefore will I give men for thee and people for thy life. है I have loved thee. मैले तिमीलाई के गरेको छु, प्रेम गरेको छु भनिकन यहाँ बताएको छ. And here it says that I have loved thee. यसकारण यहाँनिर आज यशाया किताब 38 अध्यायको हामी यहाँनिर 17 पदमा पाउँछौँ कि मैले तिमीलाई प्रेम गरेको छु र मैले के गरेको छु, छुटकारा दिएको, तिम्रो प्राणलाई छुटकारा दिएको छु भनिकन लेखिएको छ. And in Isaiah 38 verse 7 it says, I have loved thee and I have delivered thee thy soul. यसकारण आज प्रभुले भन्नुहुँदैछ है ब्रदर देवदासको परिवारलाई, आज बाबुले तिमीलाई जुन प्रकारले प्रेम गरेर सबै प्रकारले सम्हालिरहेको थियो भने अब आई विल लभ यु, म तिमीलाई प्रेम गर्छु र सबै खराबीबाट के गर्नेछु, जोगाउने छु. And so what the Lord says now is that as Uncle Eliezer was loving his family as a father, the Lord says now, I will love you and deliver you from all the difficulties. है यसकारणले गर्दा आज यो लभको कारणले गर्दा, प्रेमको कारणले गर्दा यहाँनिर यशाया किताब 63 अध्यायको 9 पदमा है पढिदिनुहोस् त. आइजाया 63 को 9 मा निराय भन्छ, यिनी यस्तो राम्रो कुरा गरेको हामी पाउँछौँ है. उहाँले आफ्नो प्रेममा दया देखाउनुहुन्छ अनि तिमीहरूलाई बोकेर हिँड्नुहुन्छ भनेर लेखेको छ. And in Isaiah chapter 63 verse 9 it says, in all their afflictions he was afflicted, and the angel of his presence saved them. In his love and in his pity he redeemed them, and he bare them and carried them all the days of old. है यहाँनिर देख्दैछौँ त्यो प्रेमको कारणले गर्दा हालि म के गर्नेछु, उनीहरूलाई दया देखाउने छु अनि उनीहरूलाई के गर्नेछु, बोकेर हिँड्नेछु र पुरानो दिन भनेको उनीहरूको वृद्ध अवस्थासम्म पनि है उनीहरूको कपाल पाकेको अवस्थासम्म पनि म उनीहरूलाई डोर्याउँछु भनिकन यहाँनिर प्रभुले भनिरहनु भएको छ. And here the Lord mentions of this love and pity, and that he will redeem them and carry them even to the age where they have this gray hair. यसकारण आज प्रभुले ब्रदर देवदासको परिवारलाई है उसको उहाँको बाबुलाई प्रभुले लानुभयो. अब त्यो जग्गामा आफै आइकन उहाँलाई प्रभुले आफ्नो प्रेम देखाइकन भन्नुहुँदैछ कि आज म तिमीलाई के गर्नेछु,
आज तिमीहरूलाई म डोर्याउनेछु, म तिमीहरूलाई बोकेर हिँड्नेछु, तिमीहरूको वृद्ध अवस्थासँग पनि म तिमीहरूलाई के गर्नेछु, जोड्याउनेछु भनिकन प्रभुले आफ्नो प्रेम यहाँनिर देखाइरहनु भएको छ। And so what the Lord says that as Uncle Eliezer is taken away from the family, that he wants to fill the presence, fill the family with his presence, and he says, I will carry you, and I will bear and redeem you until the days of old. है यस कारणले गर्दा आज यो तेस्रो कुरा प्रभुले के गरिरहनु भएको छ, प्रभुले आफ्नो उपस्थितिको द्वारा त्यो शोकित परिवारलाई, जुन परिवारबाट प्रभुले आफ्नो प्रियलाई लिएर जानुभयो त्यो परिवारमा यो प्रकारले काम गर्न चाहिरहनु भएको छ। And so as the Lord has taken away the beloved from the family, in this manner the Lord wants to work in this family. अब चौथो कुरा जो इम्पोर्टेन्ट कुरा प्रभुले के गरिरहनु भएको छ, यो शोकित परिवारमा गर्न चाहिरहनु भएको छ, त्यो चाहिँ हो रेजरेक्सन इन हिज प्रेजेन्स, अर्थात् उहाँको उपस्थितिद्वारा पुनरुत्थानको काम पनि प्रभुले गर्न चाहनुहुन्छ। And what the Lord also wants to do in the family is the resurrection in his presence. हामी 11 अध्यायको 43 र 44 पदमा यस कुरालाई पाउन सक्छौं। And we can see this in chapter 11 verses 43 and 44. यसकारण हेर्नुस् प्रियहरू, आज हाम्रो प्रभुको दासलाई एलिएजर प्रभुको सेवकलाई प्रभुले लानुभयो, आज उहाँलाई अब आइतबारको दिन लगिकन मट्टीमा गाडिनेवाला छ, तर समय आउनेवाला छ, उहाँको रेजरेक्सन हुनेवाला छ, उहाँ बौरेर उठ्नेवाला छ, अनि उहाँ के गर्नेवाला छ, आकाशमा परमेश्वरलाई भेट्नको लागि जानेवाला छ। And so our brother, our uncle Eliezer has been taken away, and on this Sunday he will be taken into this burial service. But one day he will have this new body, and he will meet the Lord in the air. जसरी प्रभुले लाजरसलाई आवाज दिकन त्यो मुर्दाबाट निकाल्नु भयो, त्यसरी नै प्रभुले एक दिन माथिबाट आवाज दिनुहुन्छ, अनि उहाँले के गर्नुहुन्छ, अङ्कल एलिएजरलाई त्यो शरीरलाई, त्यो आज माटो भइसकेको शरीरलाई एउटा जीवन दिकन एउटा व्यक्ति बनाइकन प्रभुले के गर्नुहुन्छ, अनन्तमा उठाउनुहुन्छ। As the Lord gave his voice to Lazarus, he will give his voice to Uncle Eliezer, and this body which has become the earth, he will give life and raise him up in the air. यसको यति ठुलो रेजरेक्सनको हिस्सा, यति ठुलो बौडी उठाएको हिस्सा आज हाम्रो अङ्कल हुनेवाला छ। And so our uncle will become part of this great resurrection. यसकारण आज यहाँनिर रोमी किताब 6 अध्यायको 5 पदमा यसरी लेखिएको म यहाँनिर म पढिदिन्छु है। For if we have been planted together in likeness of his death, we shall also in the likeness of his resurrection भन्छ। जस्तो प्रकारले हामी उहाँको मृत्युको समानतामा हामी गाडिएका छौं, त्यसरी नै उहाँको पुनरुत्थानको समानतामा पनि हामी बौराइनेछौं भनिकन यहाँनिर लेखिएको छ। And in Romans chapter 6 verse 5 it says, however we are the likes of how we are planted in our death in him, in the same way in his likeness will be resurrected. आज हाम्रो प्रभु यीशु मसीहलाई जस्तो चिहानले थुनेर राख्न सकेन, चेनले बारेर सील गरेर राख्दा पनि हाम्रो प्रभु यीशु मसीहलाई थुनेर राख्न सकेन, हाम्रो प्रभु यीशु मसीह 3 दिन बादमा बौरेर उठ्नुभयो। त्यही प्रकारले नै आज हाम्रो अङ्कल पनि जो आज प्रभुमा सुत्नु भयो, आज हाम्रो टेन्डुको अङ्कल जो प्रभुमा सुत्नु भयो, उहाँलाई प्रभुले के गर्ने हुनेवाला छ, त्यो रेजरेक्सनमा, त्यो बौरी उठाइमा प्रभुले ल्याउनेवाला छ। And when the Lord Jesus Christ was buried, this grave was not able to hold him, that the stones that were chained, they were not able to hold on to him, but on the third day he was resurrected. In the same way our uncle will be resurrected in his time. अनि जब उहाँको पुनरुत्थान हुन्छ, उहाँले 5 प्रकारको शरीरलाई उहाँले आफ्नो जीवनमा अनुभव गरिरहेको हुन्छ। And on this day of resurrection, he will be able to experience these 5 different kinds of nature in his life. यो चाहिँ हामी पहिलो कोरिन्थी किताब 15 अध्यायमा पाउँछौं। And we can see this in 1 Corinthians chapter 5. म सरर भनेर म बताइदिन्छु है। 15 अध्यायको सबैभन्दा पहिला हामी पाउँछौं 42 पदमा हामी लेख्छौं कि त्यो शरीरले चाहिँ इनकरप्सनलाई है, अर्थात् यहाँनिर नेपालीमा के लेखेको छ है, इनकरप्सन भनेर भन्छ है। यहाँनिर के गरेको छ, कति छ पढ्दियो त, पहिलो कोरिन्थी किताब 15 अध्यायको 42 पदमा इनकरप्सनलाई के लेखेको छ है। यहाँनिर बाइबलमा हामी पाउँछौं कि त्यो शरीरलाई प्रभुले के गर्नुहुन्छ, त्यो इनकरप्सन दिनुहुन्छ भनिकन लेखेको छ 15 अध्यायको 42 पद। 1 Corinthians chapter 15 verse 42. यस्तै प्रकारको हुन्छ, विनाशीय दशामा छरिन्छ,
अविनाशी दशमा बौराइन्छ त्यो रेजरेक्सनमा उहाँ एउटा अविनाशीको हिस्सा हुनेवाला छ And so in that resurrection, he will be part of that incorruption. 43 पदमा हुन्छ कि त्यो शरीरले महिमा पाउनेवाला छ त्यो बौरियो ठाउँमा उहाँले त्यो महिमालाई पाउनेवाला छ And in verse 40, according to verse 43, he shall receive this glory in this resurrection. अब तेस्रो कुरो त्यहीँनिर लेखिएको छ कि त्यो शरीरले एउटा सामर्थलाई पाउनेवाला छ सामर्थको साथमा त्यो निक्लिनेवाला छ And on the same verse, we see that it will come with, it will be raised in power. अनि 44 पदमा लेखेको छ त्यो एउटा नेचुरल बडी थियो है त्यो सहसा प्राकृतिक शरीर थियो अब त्यो चाहिँ आत्मिक शरीर निक्लिनेवाला छ And verse 44, which was the natural body, will come out as a spiritual body. अनि अब 53 पदमा भन्छ यो चाहिँ इमोर्टालिटी 53 के भनेको छ किनकि यस विनाशीले अविनाशीलाई पहिरिन पर्छ र यस मरणशीलले अमरतालाई ओर्नै पर्छ अब उसले अमरताको शरीर पाउनेवाला छ And in verse 53, we see that he will receive this body of immortality. त्यसकारण यो पुनरुत्थानद्वारा प्रभुले यो 5 प्रकारको शरीरले हाम्रो अङ्कल आज देव के रे हाम्रो अङ्कललाई एलिएजरलाई के गर्नेवाला छ सजाउनेवाला छ उहाँलाई जब प्रभुले आवाज दिकन पुनरुत्थान गराउनुहुन्छ तब यो 5 प्रकारले सजिएको शरीर लिकन आज हाम्रो अङ्कल के गर्नुहुन्छ त्यो पुनरुत्थानमा आउनुहुन्छ And so on the day of resurrection, our uncle will be adorned with these 5 kind of nature in his body, and in that manner he will be raised up in that resurrection. यसकारणले गर्दा प्रभु यीशु मसीह के गर्नुभयो त्यो जुन घरको प्रिय मान्छेलाई प्रभुले थोरै समयको लागि उठाउनु भएको थियो त्यो परिवार कहाँ प्रभु आउनु And so in that family, for some time when Lazarus was taken away, the Lord came and filled that vacancy. आफ्नो उपस्थितिद्वारा त्यो सान्त्वना दिनको लागि And to give comfort with his presence. आफ्नो उपस्थितिद्वारा त्यो आशा दिनको लागि And to give them hope with his presence. आफ्नो उपस्थितिद्वारा त्यो प्रेम देखाउनको लागि And to show his love with his presence. अनि आफ्नो उपस्थितिद्वारा त्यो पुनरुत्थानको हिस्सेदार भागीदार बनाउनको निम्ति And to make them partakers of the resurrection with his presence. यसै कारणले गर्दा आज हाम्रो ब्रदर देवदास अनि परिवारलाई है प्रभुले यी वचनहरूको द्वारा सान्त्वना दिएका हुन् And so may the Lord comfort Brother Devdas and his family with these words. किनभने प्रभुको वचनमा यही कुरा लेखेका हामी पाउँछौँ So we find this in the Word of God. 1 Thessalonians 4 को 18 पद 1 Thessalonians chapter 4 verse 18. 17 र 18 पद पढिदिनुस् त 17 and 18. Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air, and so shall we ever be with the Lord. Wherefore comfort one another with these words. कारणले गर्दा आज हामी सधैँभरि हाम्रो पनि बेला आउँछ हामी पनि के गर्नेवाला छौँ बादलमा जानेवाला छौँ अनि हामी सधैँभरि हामी उहाँसँग रहनेवाला छौँ हामीभन्दा अगाडि सुतेकाहरू पनि हामीभन्दा अगाडि पुग्नेछन् सबै माथि भेला हुनेछन् अनि हामी सधैँभरि हामी हाम्रो परमेश्वरसँग रहनेवाला छौँ कति ठुलो कति आनन्दको दिन हो त्यो And what a great joy that would be, that when we will be caught up in the cloud together with him, and those who rested before us will join him before us. यस कारणले गर्दा आज परमेश्वरले यी शब्दहरूको द्वारा यी परिवारलाई सान्त्वना दिएका हुन् And so may the Lord comfort the family with these words. प्रभुको सेवक हाम्रो अङ्कल एलिएजरलाई लानुभयो बट ही केम उहाँ चाहिँ के गर्नुभयो त्यो परिवारभित्र आउनु भएको छ So the Lord has taken away our dear uncle Eliezer from the family, but he has come and filled his presence. उहाँले यो चारवटा भर्च्यु लिकन गुण लिकन के गर्नुभयो हाम्रो ब्रदर देवदास अनि परिवारमा आउनु भएको छ And so he has come with his 4 virtues and filled this family. कति सब हामी भाग्यमानी रहेछौँ And what a great opportunity that it is that we have. हामी कति साह्रो धन्यवादी हुन पर्छ And how much thankful we should be for him. हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ That God is with us. प्रभुले विचारमा हामीलाई आशिष दिएका हुन् May the Lord bless us in his word. सबैलाई जय मसीह Let me see. See, brother.